नमस्कार दर्शक महानुभावहरू, हाम्रो यस च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। हामीले यस युट्युब च्यानलमा दैनिक जसो मोटिभेसनल खालका भिडियो र टेक्निकल सम्बन्धी भिडियोहरू लिएर उपस्थित हुने गरेका छौँ। आज पनि मैले एउटा टेक्निकल सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु र हाम्रो यस च्यानलमा आज मैले रिपिटर कसरी बनाउने भन्ने विषयमा छलफल गर्न गइरहेको छु। आज मैले टोटो लिङ्क एनडी 150 आरटीलाई रिपिटर कसरी बनाउने भन्ने विषयमा छलफल गर्न गइरहेको छु र त्योभन्दा पहिला यदि तपाईँले हाम्रो युट्युब च्यानललाई हामीले भर्खर स्टार्ट गरेका छौँ। हाम्रो सब्सक्राइबर पनि त्यति धेरै हुनुहुन्न, बल्ल लगभग 12 सायद 12 हुनुहुन्छ होला, 12-10 हुनुहुन्थ्यो, तर 13 पुग्नु भएको रहेछ। धन्यवाद मित्रहरू, हामीलाई सहयोग गर्नुभएको छ। बल्ल 13 सब्सक्राइब पुगेको छ, बल्ल हामीले स्टार्ट गरेका छौँ यो च्यानल र यसमा हामीले मोटिभेसनल खालको भिडियो र टेक्निकल सम्बन्धी भिडियोहरू राख्ने गरेका छौँ। र आज मैले टेक्निकल सम्बन्धी भिडियोमा मैले भनिसकेँ कसरी रिपिटर बनाउने, एनडी 150 राउटरलाई कसरी रिपिटर बनाउने भन्ने विषयमा आज छलफल गर्न गइरहेको छु। र तपाईँले यदि अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। मैले यो च्यानललाई अझै 7 दिनसम्म ट्राई गर्नेछु। यदि सफल भएँ भने मैले यस्तै खालका भिडियोहरू लिएर आउनेछु, होइन भने मैले 7 दिनमा 100 सब्सक्राइब पुर्याउन सकेँ भने मैले यस्तै खालका भिडियोहरू लिएर आउनेछु। तर सकेन भने मैले यो च्यानललाई बन्द गर्नेछु भन्दै मैले स्टार्ट गरेको हुँ। र अब म अझै 7 दिनमा 100 सब्सक्राइब पुर्याउन सकेँ भने मैले दैनिक रूपमा यस्तै खालका भिडियोहरू लिएर आउनेछु। त्यसैले तपाईँले यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ र जान्न चाहनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। आज मैले टोटो लिङ्क राउटर N150लाई रिपिटर बनाउन गइरहेको छु र हेरौँ र हामीलाई फलो गर्नुहोस् र तपाईँले पनि 150लाई टोटो लिङ्क राउटरलाई रिपिटर बनाउन सक्नुहुन्छ। मैले सर्वप्रथम रिपिटर बनाउनको लागि त्यो राउटरलाई कनेक्ट गर्नुहोस्। मेरो कनेक्टिङ हुँदैछ, कनेक्ट गर्नुहोस्।
मित्रहरू यसरी नै हजुरहरूले यदि तपाईँलाई कुनै समस्या पर्यो र कुनै डाउटर सम्बन्धी समस्या पर्यो, नेटवर्किङ सम्बन्धी समस्या पर्यो भने हामीलाई कमेन्ट मार्फत भन्न सक्नुहुन्छ र हामीले हजुरले गरेको कमेन्ट अनुसारको भिडियोहरू बनाउनेछौँ र तपाईँले कस्तो खालको भिडियो बनाइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ त्यो खालको भिडियो पनि बनाउनेछौँ। तपाईँले कमेन्ट गरेर हामीलाई भन्न सक्नुहुन्छ। भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भन्दा पहिले मैले यदि अहिलेसम्म तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला र सहयोगको पनि अपेक्षा राखेको छु। सहयोग गरिदिनु होला र हामीले यदि हजुरहरूले मैले अघि नै भनिसकेँ 1 हप्तामा 100 सब्सक्राइबर पुर्याउन सक्यौँ भने हामीले यो भिडियोलाई कन्टिन्युटी दिनेछौँ, कन्टिन्यू रूपमा सुरु गर्नेछौँ र यसमा दैनिक रूपमा नयाँ खालका भिडियोहरू, नयाँ खालका टेक्निकल सम्बन्धी भिडियोहरू र मोटिभेसनल खालका भिडियोहरू राख्दै जानेछौँ भन्दै आज म बिदा हुन चाहन्छु र अन्तिममा फेरि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नमस्कार।